Namaste, everybody. Today I'm going to tell you about the first chapter of BBS second year. It is segregation of cost. You know, cost means expenditure incurred to produce certain goods. केही सामान बनाउनलाई लागेको खर्चलाई हामीले कस्ट भन्छ। खर्चहरू दुई प्रकारको हुन्छ। देयर आर टू टाइप्स अफ कस्ट, फिक्स्ड कस्ट, भेरिएबल कस्ट, एन्ड दिस इज नट न्यू टु यु। फिक्स्ड कस्ट भनेको त्यो कस्टहरू जुन चाहिँ चेन्ज हुन्न, जुन फरक पर्दैन, आउटपुट अनुसार फरक पर्दैन। भेरिएबल कस्ट भनेको त्यो खर्च, त्यस्तो सामान बनाउन लाग्ने खर्च जुन चाहिँ चेन्ज हुन्छ। Let me give one example, clear this within one example. Let us say we have one tea stall. चियाको पसल छ। चियाको पसलको खर्चहरू nearly there are two types of expenditure. One is rent. Okay, although there may be many, but for example I'm giving this. And another one is he needs tea, dust, and sugar, etc. etc. Now if you talk about the rent को कुरा गऱ्यो भने let us assume 3000 महिनाको भाडा हो भने 3000 rent, this is fixed. It is because हजुरले चिया बनाएर बेचे पनि नबेचे पनि 3000 त भाडा दिनु पर्यो. It is fixed cost. Another tea, dust, bag, चियापत्ती अनि चिनी यिनीहरू फेरि भेरिएबल कस्ट। किनकि धेरै चिया बनाउनु पर्यो भने धेरै चियापत्ती चाहियो, सुगर चाहियो, अनि धेरै बनाउनु पर्न भने खर्च गर्नु परेन। So there. So in this chapter, one cost will be given to us. दुईटा भोल्युम अफ एक्टिभिटी र कस्ट हामीलाई दिएको हुन्छ। And you need to segregate them. You need to, divide them into the variable cost per unit and the fixed cost. So what is the way? About that we are going to discuss today, okay? ए कालो ठिक छ, त्यही भने अहिले हजुर ल and here is one example I have taken. This is activity, means this indicate that to produce 1000 unit cost incur rupees 40,000. To produce 2000 units cost incur 60,000. So this question is given. Now you are asked to calculate the variable cost per unit and fixed cost. So how to go? Another one, let me give example. Let me say another way. अर्को तरिकाले भन्यो भने यसैलाई मैले यसरी पनि भने 1000 माथि जन्तीहरू लैजाँदाखेरि त्यो ड्रिमल्यान्डमा 40,000 खर्च भयो। 2000 जन्तीहरू लाँदाखेरि चाहिँ 60,000 खर्च भयो। अब हजुरले पत्ता लगाउनु पर्यो त्यो ड्रिमल्यान्डमा लिएको हामीले भाडा दिनको त्यो ठाउँको भाडा कति रहेछ र एक थालीलाई कति पर्दो रहेछ, आई मिन पर प्लेट कति पर्दो रहेछ हामीलाई पत्ता लगाउँछ भनेर माने पनि भयो। किनकि हामीले एजुम गरौँ यो कस्ट भनेको खर्च भनेको त्यही प्रति व्यक्ति खाना र चाहिँ भाडामा जोडिएर बनेको छ भनेर मान्यो भने यसको एउटा फर्मुला हुन्छ। हामीले दुईटा मेथडबाट गर्न सक्छौँ र हामीले नर्मली यस्तो हिसाबले हामीले हाई लो मेथडबाट हामी जान्छौँ। त हाई लो मेथड अनुसार के हुन्छ,
भेरिएबल कस्ट पर युनिट भनेको एउटा थालीको प्राइस हामीले निकाल्न पर्यो भने अनि फर्मुला हुन्छ हाई कस्ट माइनस लो कस्ट अपन हाई भोल्युम अफ एक्टिभिटी माइनस लो भोल्युम अफ एक्टिभिटी. ओके, नाउ यहाँ हेर्नुहोस् हाई कस्ट कति छ 2000जना जन्तीलाई खुवाउँदाखेरि 60,000 लाग्यो भने दिस इज द हाइएस्ट कस्ट. सो 60,000 60,000 माइनस लो कस्ट इज 20,000 डिभाइड बाई हाई भोल्युम अफ एक्टिभिटी भनेको धेरै कुन चाहिँ छ 2000 माइनस यो चाहिँ 1000 बिकज लो भोल्युम अफ एक्टिभिटी 1000 छ नि त. अब भनेपछि यो 20,000 यसमा यो घटाउँदा 20,000 बच्छ के अरे, यसमा यो घटाउँदाखेरि 1000 भनेपछि थालीको कति पर्यो 20 अथवा एउटा सामान बनाउनलाई कति पर्दो रहेछ 20 रुपियाँ भेरिएबल कस्ट अथवा एकजनाको लागि कति पर्दो रहेछ 20 रुपियाँ. सो वाट इज द फिक्स कस्ट टु फाइन्ड आउट नाउ अगेन विल गो फिक्स कस्ट कसरी निकाल्छौँ. त फिक्स कस्टलाई मैले सर्ट फर्ममा लेखेँ. फिक्स कस्ट इज इक्वल टु टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु भोल्युम अफ एक्टिभिटी ओके, यो आइलो मेथडमा है. त फिक्स कस्ट कति रहेछ भनेर निकाल्नु पर्यो भने कुनै एउटा भोल्युम अफ एक्टिभिटी लिने आइदर टेक 1000 or 2000 इट डज नट मेक एनी डिफ्रेन्ट. ल 2000 लिएर हिँड्ने पनि भयो 1000 लिएर हिँड्ने पनि भयो. लेट्स से 2000 लिएर हिँड्यो भने टोटल कस्ट 2000 बनाउँदाखेरि कति छ 60,000 त माइनस भेरिएबल कस्ट पर युनिट जस्ट वी हेभ क्यालकुलेटेड इट इज 20. सो 20. नाउ वाट इज द भोल्युम अफ एक्टिभिटी व्हेन द टोटल कस्ट इज 60,000 देन इट इज 2000. सो 2000. सो द्याट मिन्स 60,000 माइनस 40,000 is equals to 20,000. So we come to know the fixed cost of the that production process is rupees 20,000. So this can be formed in equation also. Equation it is called y is equal to a plus bx. Here y means total cost, a means fixed cost, another way we indicate it by the a, and b means variable cost per unit, this is also indicated by b, and x means volume of activity. Okay, I think it is clear. Yes, thank you for listening me. Actually it was demo, so we are trying our best, and we have to say that our college is doing taking some very major action toward for the benefits of the student, because many students they are job holder, they cannot attend the school regularly, and for their sake such types of the video is made available. Thank you for listening me. Thank you so much.